Hello Barista, welcome back to my channel. It's me Barista AG, and today I'm going to talking about how to maintain and cleaning an espresso machine to get a good quality of coffee. So if you are new here, don't forget to like, share and subscribe. Hit the bell icon to get my latest video. Let's go into the topic. Let's talk about how to cleaning an espresso machine. In our language, we call it backflush. What is backflush? Why it's more important? We are working as a barista. There are so many specialty coffee shops in the world. Now they are producing high quality of coffee. Specialty coffee shop हुनको लागि चाहिँ धेरै कुराहरू चाहिन्छ र त्यसमध्येमा तपाईं र मेरो रेस्पोन्सिबिलिटी भनेको कसरी चाहिँ हामीले हाई क्वालिटी कफी ब्रुइङ गर्ने। यो भिडियोबाट चाहिँ तपाईहरुले धेरै इन्फर्मेसन पाउनु हुनेछ। यही आशा राख्दै मैले चाहिँ यो भिडियो बनाइरहेको छु। के तपाईं र मैले युज गर्ने कफी मसिन एकदमै क्लिनिङ छ त? के तपाईं र मैले युज गर्ने कफी मसिन एकदमै मेन्टेन छ त? के तपाईं र मैले बनाउने कफी चाहिँ एकदम स्पेशलिटी छ त? हो, यो कुरा चाहिँ तपाईं र ममा डिपेन्ड गर्ने कुरा हो। यदि तपाईले चाहिँ आफ्नो क्याफेमा राम्रो र गुड क्वालिटी कफी सर्भ गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईको क्याफेमा चाहिँ बारम्बार कस्टमर भिजिट गर्ने हुन्छ, किनकि तपाई आफ्नो क्याफेमा राम्रो कफी सेल गर्दै हुनुहुन्छ। इफ यु आर अनेबल टु ब्रुइङ अ स्पेशलिटी कफी, देन never ever the customer will visit in your cafe. So what is the responsibility of barista भन्ने कुरा चाहिँ म आज यो भिडियोमा तपाईसँग शेयर गर्न चाहन्छु। If you are working as a barista or if you are beginner barista, this video is absolutely for you guys. So आजको भिडियोमा चाहिँ हामीले युज गर्ने कफी मसिन चाहिँ कसरी क्लिनिङ गर्नुपर्छ र हामीलाई क्लिनिङ गर्नको लागि के कुराहरू चाहिन्छ भन्ने कुरामा हामी डिस्कस गर्नेछौँ। नम्बर 1 मा हामीलाई हाम्रो एस्प्रेसो मसिन क्लिनिङ गर्नको लागि चाहिने भनेको केमिकल पाउडर। त्यो केमिकल पाउडर चाहिँ हामीले मार्केटमा गएर खोज्यो भने जहाँ पनि पाउँछ र तपाईले यदि मार्केटमा भेट्नु भएन भने अनलाइनमा पनि चेक गर्न सक्नुहुनेछ। र सेकेन्डमा चाहिने भनेको हामीलाई प्लेन बास्केट। युजुअली तपाईले कफी मसिन किन्दाखेरि तपाईको कफी मसिन सँगै तपाईको पोटा फिल्टर सँगै चाहिँ तपाईलाई एउटा प्लेन बास्केट पनि कम्पनीले दिएको हुन्छ। र तपाईसँग यदि त्यो प्लेन बास्केट छैन भने चाहिँ आफ्नो पोटा फिल्टर अनुसार तपाईले आफ्नो प्लेन बास्केटलाई पनि अनलाइनमा गएर खोज्नु भयो भने चाहिँ तपाईले त्यहाँ धेरै टाइपको प्लेन बास्केट पनि भेट्नुहुनेछ। र नम्बर 3 मा भनेको तपाईको कफी मसिनको पोटा फिल्टर। तपाईको कफी मसिनको पोटा फिल्टर त अलरेडी तपाईसँग छँदै नै छ। र नम्बर 4 मा चाहिने भनेको हामीलाई जिगज्याग ब्रस। र हामीले चाहिँ कसरी हाम्रो एस्प्रेसो मसिनलाई क्लिनिङ गर्ने भन्ने प्रोसिजर म तपाईहरुलाई भन्ने नै छु। नम्बर 1 मा हामीले सबभन्दा पहिला आफ्नो पोटा फिल्टरमा प्लेन बास्केटलाई इन्सर्ट गर्नुपर्ने हुन्छ। पोटा फिल्टरमा प्लेन बास्केट इन्सर्ट गरिसकेपछि चाहिँ हामीले त्यसमा 10 ग्राम अफ क्लिनिङ पाउडर हालिसकेपछि चाहिँ हामीले हाम्रो पोटा फिल्टरलाई हामीले एस्प्रेसो मसिनको सावर हेडमा हामी एट्याच गर्छौँ। एट्याच गरिसकेपछि चाहिँ हामीले युज गर्ने म्यानुअल बटन, जुन बटनलाई चाहिँ हामी लुङ्गो बटन पनि भन्छौँ, त्यो बटनलाई चाहिँ हामी प्रेस गर्छौँ र 10 सेकेन्डसम्म हामी होल्ड गर्छौँ। 10 सेकेन्ड पछि हामी फेरि त्यसलाई स्टप गर्छौँ र 10 सेकेन्ड फेरि स्टप गरिसकेपछि फेरि हामी त्यसलाई प्रेस गर्छौँ, फेरि 10 सेकेन्ड होल्ड गर्छौँ, फेरि हामी त्यसलाई स्टप गर्छौँ। यो रिपिटेसन चाहिँ तपाईले 5 चोटि गरिसकेपछि चाहिँ तपाईको एस्प्रेसोको सावर हेड चाहिँ क्लिनिङ हुन्छ। त्यो गरिसकेपछि हामी त्यसलाई फेरि रिमुभ गर्छौँ र फेरि पोटा फिल्टरलाई चाहिँ क्लिनिङ गरेर एकचोटि फेरि हामीले इन्सर्ट गर्छौँ। फेरि इन्सर्ट गरिसकेपछि सेम प्रोसिजर तपाईले 5 टाइम्स विदाउट केमिकल गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि चाहिँ तपाईले चाहिँ आफ्नो इच ग्रुप हेडलाई चाहिँ सेम प्रोसिजरमा तपाईले चाहिँ क्लिनिङ गर्नु। क्लिनिङ गरिसकेपछि चाहिँ तपाईले आफ्नो कफी मसिनको सावर हेडलाई जिगज्याग ब्रसले ब्रस गरिदिनुस्, जसरी हामीले हाम्रो दाँतलाई ब्रस गर्छौँ। र त्यसरी ब्रस गरिदिसकेपछि हामीले एकचोटि इच ग्रुप हेड चाहिँ 1 शट एस्प्रेसो चाहिँ बनाएर थ्रो गर्नुपर्ने हुन्छ। जुन कफी चाहिँ अनस्पेशलिटी कफी हो, त्यो कफी चाहिँ हामीले ड्रिङ्क गर्नु हुँदैन र दिस कफी इज अनस्पेशलिटी एन्ड अनहेल्दी फर हेल्थ अल्सो। सो वी हेभ टु मेक स्योर कि क्लिनिङ गरिसकेपछि 1 शट इच ग्रुप हेडको एस्प्रेसो चाहिँ हामीले बनाएर थ्रो गर्नुपर्ने हुन्छ र तपाईले चाहिँ आफ्नो कफी मसिनलाई टर्न अफ गरेर क्लोजिङ
गर्न सक्नुहुन्छ। यसरी तपाईले डेली बेसिसमा आफ्नो नाइट शिफ्टमा अथवा आफ्नो क्लोजिङ शिफ्टमा क्लिनिङ गर्दाखेरि चाहिँ तपाईको कफी मसिन चाहिँ एकदमै फ्रेशनेस बसी नै रहनेछ र तपाईले कफी बनाउँदाखेरि चाहिँ एभ्रीडे तपाईले चाहिँ गुड क्वालिटीको एस्प्रेसो पाउनुहुनेछ, जसको कारणले गर्दाखेरि when you serve your coffee to the customer, so make sure customer is happy with your drinks, because if the customer is happy with your drinks, they will visit again and again in your cafe, so you will get a customer and you grow your business also. So यो कुरा चाहिँ तपाई हामीले एकदमै बुझ्नु जरुरी छ एज अ क्याफे ओनर, एज अ बरिस्टा और एज अ बिजनेसम्यान। सो तपाई हामीले चाहिँ यो कुराहरू चाहिँ किन गर्नुपर्छ भन्दाखेरि our responsibility is producing a high good quality coffee. So यदि तपाईहरुले चाहिँ आफ्नो कफी मसिनलाई चाहिँ डेली बेसिसमा क्लिनिङ गर्नु भएको छैन भनेदेखि चाहिँ तपाईहरुले आजकै दिनदेखि चाहिँ आफ्नो कफी मसिनलाई क्लिनिङ गर्नु, जसको कारणले गर्दाखेरि तपाईले चाहिँ राम्रो गुड क्वालिटीको कफी चाहिँ भेट्नुहुनेछ। र तपाईहरुले चाहिँ यदि आफ्नो क्याफेमा क्लिनिङ इक्विपमेन्ट्सहरु छैन भने र तपाईसँग चाहिँ केमिकल पाउडर छैन भने, तपाईसँग प्लेन बास्केट छैन भने, तपाईसँग जिगज्याग ब्रस छैन भने चाहिँ तपाईले चाहिँ आफ्नो क्याफे ओनरलाई भनेर हुन्छ अथवा नेटमा गएर सर्च गरेर हुन्छ, तपाईहरुले अनलाइन अर्डर गरेर पनि मगाउन सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईको एस्प्रेसो मसिन चाहिँ सधैँ फ्रेश नै बसिरहनेछ। सो यदि भन्दै तपाईले यो भिडियोबाट केही न केही कुरा त सिक्नु भयो होला भन्ने आशा राखेको छु, र यदि तपाईले केही इन्फर्मेसन चाहिँ यो भिडियोबाट पाउनु भएको छ भनेदेखि लाइक कमेन्ट सेयर गरिदिनुस् र तपाईहरु जस्तै अरु बारिस्तालाई पनि सेयर गरिदिनुस्, जसको कारणले गर्दाखेरि उहाँहरुले पनि यो भिडियोबाट चाहिँ केही नयाँ कुरा चाहिँ सिक्नुहुनेछ भन्दै आजको भिडियोलाई यति नै, र अर्को भिडियोमा फेरि हामी भेट्ने नै छौं। थ्यांक्स फर वाचिङ, सी यू अन नेक्स्ट भिडियो, स्टे ट्युन, बाइ बाइ बारिस्ता।